Kanun menawani prakriya terokna bahaya nih ta. Kunukura sadak ma garne, kunukura sadhan ma garne bahannya kura. Nepali Kongres justru sejarah sebagai ko loktantrik dalai, parakhere ayko dalle padaunus mongse. Aku padaun deh no. Kongres li apa ini paros? Aja rasa swatantra parti lene, amle yeh si kaya bahannya uar deh tuh jawab tiran. Yeh dead versa gadi ayko parti li si kaya? Amle koi li samsa. Garne no, amle swatantra chalne diyo, amle prosenya sodiyo, prosenya ko jawab science bahannya, jawab ayo, amle apne kam garyo. Koi li roge, amle swatantra chalne ko dinma, swatantra chalne parsa bahannya, chalne natale ko dinma, amle paisa li deh no bahannya, birsinu bora tapar. Bahannya mudaru. अहिले उठाइएको छ विश्वविद्यालयमा राजनीति हुनु पर्दैन भनेर राष्ट्रपतिले भन्थ्यो उहाँहरु त्यही भन्न थाल्नु भयो अब मेरिटको आधारमा हुनु पर्छ भन्यो त्यही भन्न थाल्नु भयो चुनावमा चाहिँ टिकट खल्तीबाट बाँड्ने हैन प्राइमेरी गर्नुपर्छ भन्यो प्राइमेरी भन्न थाल्नु भयो सबै त राष्ट्रपतिको भन्नु भएको छ सदन अवरुद्धको समाधान चाहिँ कसरी हुन्छ यसको समाधान के हुन्छ अब यस्तो छ यसलाई के भनिन्छ भने मैले जवाफ दिन पाऊ भनेर भनेको छु मैले अब सभामले रुलिङ गर्नु भयो भने गृह मन्त्रीका रूपमा मलाई नियममा माथि उठेका प्रश्नहरुको जवाफ दिने त होला नि सदनमा त हैन बन्द गर्ने नगरे चलन नदिने भन्ने अब त्यो प्रतिपक्षको त्यो अधिकार पनि होला सदनमा त्यो अधिकारको म सम्मान पनि गर्छु लोकतन्त्रले दिएको संसदीय अभ्यासको एउटा त्यो एउटा अभ्यास पनि हो तर कानूनै पास गर्न नदिने भन्ने तहको कुरा त राम्रो होइन तर जवाफ प्रधानमन्त्रीले जवाफ दिने कुरा तय भएको छ सभामुखले रुलिङ गरिसक्नु भएको छ छ गते प्रधानले जवाफ दिदै हुनुहुन्छ अब मलाई सभामुखले रुलिङ भएको एक छिनमा 9 मिनेट 18 सेकेन्डमा म यो सबै कुरा क्लियर गरिदिन्छु 9 मिनेट 18 सेकेन्ड व्यक्तिगत रूपमा चाहिँ यो अवरोधलाई कसरी हेर्नु भएको गलत हो अवरोध गर्न कानून पास गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ त्यसकारणले अब एउटै कुरामा अडी रहेर हुँदैन त्यसको लागि प्रक्रिया छ नि त जवाफ दिन तयार छु सभामुखको रुलिङको प्रतीक्षा गरिरहेको छु प्रधानमन्त्रीलाई जवाफ दिनको लागि सभामुखले रुलिङ इंगित गरिसक्नु भएको छ अब यत्रा चीजहरू छन् न यही एउटा चीज मात्र कांग्रेसले पाएको भए कांग्रेसलाई गफ गर्ने चीजहरू आज बेलुकैबाट नि आउँछ कांग्रेस बिउसर भनि भनेको के हो यो सुन तस्करीको विषयमा प्रतिपक्षमा सुन तस्करीको विषयमा कहिले फलो हुन्छ यो सुन तस्करीको विषयमा प्रतिपक्षमा हुँदाखेरि देखि उठाएको विषय यहाँहरूलाई अवगत नै छ यो त्यतिखेर बनेको एउटा आयोग हो त्यो आयोगले प्रतिवेदन बुझाएको छ बुझाएको प्रतिवेदनमा सम्भवतः पहिला कहिले भएको त मलाई थाहा छैन मेरो हात पर्ने बित्तिकै त्यसलाई अध्ययन गरेर प्रधानमन्त्रीलाई बुझाएर र प्रधानमन्त्रीले गो अहेड जसरी भनिसकेपछि त्यस सम्बन्धी कुरा अगाडि बढेको छ काहीँ कतै कसैसँग कुनै कम्प्रोमाइज हुँदैन केही पनि हुँदैन आयोगले दिएको प्रतिवेदनमा भएका विषयवस्तुमा टेकेर रिइन्भेस्टिगेसन हुन्छ ज जसलाई उन्मुक्ति दिन खोजिएको छ उन्मुक्ति दिनेहरूमाथि कारवाही हुन्छ उन्मुक्ति पाएकाहरूले केही समय रमाए होलान् कोही रमाउन पाउँदैन कोही छुट्दैन काहीँ कतै कसैले प्रभावित पारेको छ भने त्यसलाई निर्ममतापूर्वक हेरिनेछ म कति दिन गृहमन्त्री हुन्छु भन्ने मलाई थाहा छैन तर मेरो लागि आजैको दिन अन्तिम दिन हो भने पनि म आज आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नको लागि प्रतिबद्ध भएर आएको छु केही गरौँ भनेर केही राम्रो काम गरौँ भनेर सुशासनको प्रत्याभूति दिउँ भनेर आएको हुनाले त्यसमा मलाई केही पनि भन्नु छैन प्रतिवेदनमाथि निर्मम ढङ्गले प्रतिवेदनले दिएका विषयहरूमा हामी कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ रि इन्भेस्टिगेसन जे आवश्यक पर्छ त्यसलाई गराउन निम्ति हामी प्रतिबद्ध छौँ आजैबाट सुरु हुन्छ जवाब पाइरहन्छ नि काङ्ग्रेसले जवाब पाइरहन्छ एक एक गर्दै पाइरहन्छ हामी सुशासनको पक्षमा बोलिरहन्छौँ उहाँहरू फेरि गृहमन्त्री राजीनामा दिए भन्नुहुन्छ म अर्को राम्रो पक्ष हाम्रा हामी गृह मन्त्रालयको तर्फबाट राम्रा कामहरू नागरिकसँग सरोकार राख्ने विषयहरूमा काम गरिरहन्छौँ कांग्रेसको नारा फेरि चर्को होला राजीनामा दिए भन्ने होला म आफ्नो काम गरिरहन्छु नेपाली जनताले मेन्डेट दिएर पठाएका हुन् मलाई यो शक्ति नेपाली जनताले दिएका हुन् मैले प्राप्त गरेको यो शक्ति म नेपाली जनतालाई ब्याजसहित फिर्ता गर्नको लागि आएको छु कति दिन हुन्छु मलाई थाहा छैन जति दिन हुन्छु डटेर नझुकिकन आफ्नो लागिरहनेछु म यही भन्न चाहन्छु अब सम्पूर्ण मैले समय पाएपछि नेपाली काङ्ग्रेसले उठाएको कुरा के रहेछ त्यसको वास्तविकता के रहेछ म राम्रोसँग बताइदिन्छु उहाँहरूलाई थाहा होला ठुला माछा पनि बाँकी रहने भएन नि त अनुसन्धानमा कुनै प्रभाव हुन दिन्न कसैसँग सम्झौता हुँदैन सुशासनका कुरामा यो ऊ सानो ठुलो माछा होस् भ्यागुता होस् त्यसमा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन त्यस कारणले हामी त्यसमा लागि परेका छौँ बाँकी अब मलाई मेरो मलाई विश्वास छ काङ्ग्रेस जस्तो लोकतान्त्रिक दलले
सदनमा विधेयकै प्रस्तुत गर्न नदिने भन्ने जस्तो चीज चाहिँ निरन्तरता दिने छैन र के विषय उठाएको छ त्यसको मेरिट के हो त्यो कहाँ उठिएको छ त्यो के हो त्यो कस्तो उजुरी हो कसले गराएको हो कहाँ छ के छ त्यति कुरा चाहिँ एक पटक सदनमा मौका पाए भने नेपाली कांग्रेसलाई पढाउने इच्छा छ 9 मिनेट 18 सेकेन्डमा